नमस्ते साथीहरु, यार सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरु, आजको विषयवस्तु रहेको छ इपीएस कोरिया शाखाले हिजो पुस 6 गतेसम्मको मितिमा म्यानुफ्याक्चरिङ तर्फको फारम भर्ने मिति अन्तिम मिति तोकेको थियो। त्यो मिति सकिएको छ र त्यसपश्चात यहाँहरु साथीहरुमा केही अन्यलता सिर्जना भएको छ। जस्तो कि हिजो जुन फर्म भर्नुभयो उहाँहरूले फर्म भरिसके पश्चात ओटीपी कोड नआएर सक्सेस भयो कि भएन, रजिस्ट्रेसन नम्बर पनि उहाँहरूले प्राप्त नगरिसकेपछि एउटा अन्यलता सिर्जना भएको छ। त्यो अन्यलता सिर्जना भएसँगै यो कोरिया इपीएस शाखा कोरियाले चाहिँ हिजो एउटा सूचना निकालेको थियो। सायद त्यो सूचना तपाईहरु कतिपयले थाहा पाइसक्नु पनि भयो होला र कतिपयले थाहा पाउनु भएको छैन भने त्यो सूचना पनि म यहाँलाई सम्प्रेषण गर्न चाहन्छु। र अर्को कुरा चाहिँ सिप बिल्डिङ क्षेत्रको साथीहरुले अहिलेसम्म फर्म भर्नु भएको छैन र उहाँहरूलाई फर्म भर्नको लागि चाहिँ यो जुन इपीएस शाखा कोरियाले को चाहिँ पोर्टल छ त्यसमा चाहिँ फर्म सबमिट हुन सकेको छैन र त्यो उनीहरुको सिस्टमबाट नै त्यो फेल भएका साथीहरुले सिप बिल्डिङमा फेल भएका साथीहरुले फर्म भर्न नपाउने सिस्टम बनाएका छन्। यो सम्बन्धमा चाहिँ अदालतको फैसला पश्चात हिजो मात्रै अदालतको जुन पेपर यो इपीएस कार्यालयमा चाहिँ दर्ता भएको छ र त्यसपछि एचआरडी कोरिया र यहाँको नेपालको टिम बीच वार्ता भइरहेको र त्यो सम्बन्धमा केही छलफल पश्चात मात्रै केही निर्णय गर्न सक्ने भनेर त्यो खालको सूचना यहाँ आएको छ। र अर्को कुरा चाहिँ मैले यो साइटमा गएर पनि हेरेँ, यो इपीएस कोरियाको यो जुन साइट छ यसमा गएर हेरेँ, नयाँ न्युज केही आएको छ कि र त्यो समाचार पनि यहाँहरूलाई सम्प्रेषण गरौँ भनेर मैले यो साइटमा गएर हेरेँ। नयाँ समाचार केही पनि आएको छैन। जुन हिजो उसले चाहिँ यो शाखाले एउटा विज्ञप्ति निकालेको थियो त्यो विज्ञप्ति पश्चात अर्को कुनै पनि नयाँ समाचार आएको छैन। म्यानुफ्याक्चरिङ सेक्टरको भाषा परिचय फारम भर्दा लगइन ओटीपी सम्बन्धमा सूचना भनेर आएको छ। यसमा चाहिँ म तपाईहरुलाई अहिले भर्खरै यो देखाउन पनि चाहन्छु। यो सूचनामा गएर हामी हेरौँ एकचोटी। यसमा चाहिँ के भनिएको छ भने जस्तो ओटीपी समस्यामा ओटीपी लगइन गर्नेमा चाहिँ समस्या आएको छ। यहाँ सर पढ्न सक्नुहुन्छ। उनीहरूले हिजो त्यो ओटीपी नराखिकन पनि फारम भर्न सक्ने प्रबन्ध मिलाएको रहेछ र त्यसपश्चात लाग्ने शुल्क भुक्तानीको कार्य सफल भए तापनि एडमिट कार्ड रजिस्ट्रेसन नम्बर तत्काल प्राप्त नभए तापनि आज राति 12 बजेसम्म र त्यसपछि हिजो 12 बजे पछाडि अब तपाईले अहिले पनि लिन सक्नुहुन्छ। त्यो रजिस्ट्रेसन नम्बर यदि हिजो प्राप्त गर्न सक्नु भएन भने आज पनि लिन सक्नुहुने रहेछ। यो चाहिँ उसले यो सूचना निकाल्यो। त्यसपछि चाहिँ अरु कुनै पनि खालको सूचना उसले जारी गरेको छैन। हिजो नै यो एउटा सूचना आउनु पर्थ्यो, जस्तो कि सिप बिल्डिङका साथीहरुमा पनि ठूलो अन्यलता सिर्जना भएको छ। यसपालिको म्यानुफ्याक्चरिङको फारम चाहिँ भर्न पाउने कि नपाउने, एक्जाम दिन पाउने कि नपाउने भन्ने खालको चाहिँ लगभग 32-35 हजारको संख्यामा रहेका साथीहरु चाहिँ अन्यलमा हुनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो अन्यलता छिटै नै हट्नेछ, किनभने जसरी अदालतले फैसला गरेर फारम भरेर एक्जाम दिन पाउनुपर्छ भनिसकेपछि नेपालको कानुन, संविधान, अदालतको फैसलालाई यदि अक्षरशः पालन गर्ने हो भने, नियम मान्ने हो भने उनीहरूले फारम भर्न दिन पाउनुपर्छ। फारम भर्न दिन्छन् र यो समय अवधि पनि थप्नुपर्छ फारम भर्नको निमित्त। र उनीहरूले भनिरहेका छन् एचआरडी कोरिया र एपीएस शाखा कार्यालयका कर्मचारीहरूबीच, नेपालको कर्मचारीहरूबीच चाहिँ छलफल जारी रहेको र उनीहरूले छिटै नै यो विषयमा आधिकारिक निर्णय बाहिर सार्वजनिक गर्ने भनेर भनेका छन्। सायद तपाईहरु पनि त्यो वेट गरेर बस्नु होला। 1-2 दिन भित्रै यो समाचार आउनेछ। सायद आज पनि आउन सक्ने सम्भावना पनि रहेको छ। हिजो जुन फारम भर्ने एउटा समस्याले गर्दाखेरि त्यो कार्यालय व्यस्त थियो र छलफल यो विषयको छलफललाई चाहिँ उनीहरूले पछि सारेको पनि हुन सक्छ। सायदै यो छिटै हुन सक्छ। त्यसकारण तपाईहरु आत्तिनु पर्दैन। फारम भर्न पाउनुहुन्छ, ढुक्कले बस्नुस्। र
राम्रोसँग पढ्नु होला। र एउटा कुरा चाहिँ के छ भने जस्तो यसपालिको इक्जाममा चाहिँ के अरे फारम भर्ने सङ्ख्या चाहिँ नेपालको इपिएस शाखाकै इतिहासमा सबैभन्दा बढी लगभग 1,43,000 चान्चुन कति छ सङ्ख्या, यतिको सङ्ख्यामा चाहिँ फर्म भर्नेको सङ्ख्या रहेको भनेर एउटा जानकारी प्राप्त भएको छ। अब त्यो आधिकारिक चाहिँ केही समय पछाडि थाहा होला, आधिकारिक निकायले नै त्यो बताउला। र यहाँ हिसाब गर्दाखेरि चाहिँ के हुन्छ भने लगभग 15,800 कति 48 जनाको सङ्ख्यामा चाहिँ यसपालि आवेदनमा आएको छ। त्यसमा मैले यसो हिसाब गर्दाखेरि एकजना प्रतिस्पर्धीले लगभग 9 जना प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र 10 जना बराबर 1 जना पास हुन्छ। 10 जनाले इक्जाम दिएको ठाउँमा 1 जना चाहिँ पास हुन्छ। यो देखिन्छ अहिलेसम्मको सरसर्ती हेर्दाखेरि। त्यसकारण यसपालि निकै नै कम्पिटिसन हुने देखिएको छ। त्यसकारण यहाँहरूले राम्रोसँग अध्ययन गर्नुहोस् र आफ्नो सिट चाहिँ सुरक्षित गर्नु होला। साथीहरू, भिडियो कस्तो लाग्यो, नयाँ इन्फर्मेसन केही आउने साथ म यहाँहरूलाई जानकारी गराउने छु। त्यतिन्जेलसम्मको लागि अहिलेलाई भिडियो यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।